परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति हि प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू उपस्थित भएका छौं। हामीले यस कार्यक्रममा विभिन्न हाम्रो संस्कृति संस्कार सँग सम्बन्धित शास्त्रीय विषयहरूको छलफल चर्चा परिचर्चा गर्ने गरेका छौं। हामीले गर्ने कर्महरू र हाम्रो यो संस्कृति अन्तर्गत रहेका क्रियाकलापहरू धेरै रहस्यपूर्ण छन् र हाम्रो देश नेपाल पनि एउटा त्यस्तो देश हो। सांस्कृतिक रूपमा सम्पन्न देश हो, सांस्कृतिक सम्पदाले धनी देश हो। त्यसो भएर हामीले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धनको लागि हामीले पालना गर्ने ती संस्कृतिमा अपनाउने विधिहरू क्रियाकलापहरू आफूले बुझ्ने र आफ्ना सन्ततिहरूलाई पनि बुझाउने गर्नुपर्दछ। त्यतिखेर मात्रै हाम्रा यी संस्कृति र संस्कारहरूको संरक्षण हुन्छ। यदि हामीले आफ्नो संस्कृतिलाई बिर्स्यौं भने, आफ्नो संस्कारलाई बिर्स्यौं भने हामीले आफूलाई बिर्सेको हुन्छ। जब हामीले आफ्नो व्यवहारमा आफ्ना कर्महरूमा अरूको गुणलाई ल्याएर हामीले भित्र्याउँछौं भने हामी आफ्ना बन्दैनौं। हाम्रो आफ्नो परिचय त्यो बेलामा समाप्त हुन्छ। हामीले आफ्नो परिचय दिनको लागि, आफ्नो यथार्थ परिचय बुझाउनको लागि आफ्ना संस्कृति संस्कार र आफ्ना कर्महरू पालना गर्नुपर्दछ। र आज हाम्रो समाजमा एउटा प्रश्न धेरै रूपमा उठ्ने गरेको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई लाग्न सक्छ जस्तो कि हाम्रो संस्कृतिमा धेरै नराम्रा कुराहरू पनि छन्। यो संस्कृति भनेको रूढिग्रस्त हो। यो हाम्रो संस्कृतिले, हिन्दू संस्कृतिले धेरैलाई विभेद गरेको छ जस्ता प्रश्नहरू आज जनमानसमा पनि उठेका देखिन्छन्। तर त्यसको कारण के हो भने हामीलाई अरू कसैले हामीलाई भ्रममा पारिदिएको छ। मुख्य कारण भनेको हामीले जुन संस्कृति अवलम्बन गरेका छौं, जे कर्म मैले गरिराखेको छु तर मलाई थाहा छैन कि म के गर्दैछु भन्ने कुरा। हामीले नबुझिकन तिनको अर्थ
के को लागि मैले यो गर्दैछु भन्ने कुरा नबुझिकन हामीले संस्कृति अवलम्बन गरेको हुनाले आज अरूले आएर तेरो संस्कृति गलत छ भनेर भनिदियो भने हामी गलत छ भन्न हामी बाध्य छौँ। त्यसरी हामी भ्रममा परेर हामीले यसलाई गलत भनेका हौँ। यथार्थमा यहाँभित्र केही पनि कुराहरू गलत छैनन्। यो संस्कृतिभित्र कसैलाई विभेद गरेको छैन। जुन यी कुराहरू आज समाजमा उठ्ने गरेका छन् त्यो भनेको हाम्रो संस्कृतिलाई धमिल्याउने र परास्त गर्ने त्यस्तो मानसिकता बोकेकाहरूले मात्रै यी कार्यहरू गरिराखेका छन्। र हाम्रो एउटा जिम्मेवारी पनि हो आफ्नो अस्तित्वलाई बचाइराख्नको लागि हामीले हाम्रा संस्कृतिको संरक्षण गर्नुपर्दछ। त्यो संरक्षण तब मात्र हुन्छ हामीले गरिराखेका कर्महरू के को लागि गर्ने भन्ने कुरा बुझ्नु पर्दछ। आज हामी अगाडि कसैले आएर एउटा कुरा भनिदियो भने हो भन्न विवश छौँ। किन? आफ्नै संस्कृतिमा हामी अनभिज्ञ छौँ। यो दुर्भाग्यको कुरा पनि हो। एकातिर हामी भन्दैछौँ नेपाल सांस्कृतिक सम्पदाले धनी देश हो, नेपालभित्र धेरै संस्कृतिहरू छन् भनेर पनि हामी मक्ख पर्छौँ। तर अर्कोतिर हाम्रा संस्कृति के हुन्, किन यी संस्कृतिहरू अवलम्बन गरिँदैछ भन्ने कुरामा हामी अनभिज्ञ छौँ। तसर्थ यो हुनु हुँदैन। त्यसको लागि पनि हजुरहरूलाई यो कार्यक्रमले केही सहयोग गर्दछ, केही सहजता प्रदान गर्दछ भन्ने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन गरिएको हो। आज एउटा भनाइ छ, स्वगृहे पायसम त्यक्त्वा भिक्षा मटति दुर्मतिः। जब मान्छेको बुद्धि बिग्रिन्छ, हामी सबैभित्र बुद्धि त छ, त्यो बुद्धि कहिलेकाहीँ धमिलियो भने, त्यो बुद्धि बिग्रियो भने हाम्रो व्यवहार उल्टो दिशातिर प्रवृत्त हुन्छ। त्यस्तै बुद्धि बिग्रेको मान्छेले के गर्छ अरे भने आफ्नो घरमा 84 व्यञ्जन भोजनहरू तयार भएको छ, तर त्यो भोजनलाई छोडेर ऊ भिक्षा माग्नको लागि बाहिर हिँड्छ। हो, आज हामी त्यस्तै भइराखेका छौँ। हाम्रो संस्कृति, हाम्रो संस्कार यति भरिपूर्ण छ, यति सम्पन्नशाली छ अनि यति वैज्ञानिक छ, त्यो कुरालाई हामी नबुझेर यो ठिक छैन भनेर हामी अरूको संस्कृति, विदेशी संस्कृति अगाल्न हामी पुगेका छौँ। मलाई लाग्छ हाम्रो बुद्धि पनि त्यो आफ्नो घरमा पाकेको 84 व्यञ्जन छोडेर भिक्षा माग्न जाने जस्तैको बनेको हो कि? र यो कुरामा हामी एकदमै सचेत हुन जरुरी छ। हाम्रो संस्कृतिभित्र आज धेरैलाई लाग्छ हाम्रा संस्कृतिका यी शास्त्रीय कुराहरू संस्कृत भाषामा रचना गरिएका छन्। अनि कसैले प्रश्न गर्नुहुन्छ यो संस्कृत भनेको यो ब्राह्मण जातिले मात्रै पढ्ने हो, अरूले त यो पढ्नु हुँदैन। यो पनि गलत कुरा हो। यो समाजमा फैलाइएको एउटा भ्रम मात्रै हो। किनभने यो संस्कृत भाषा
तत्तद्देशगता भाषा तेषां तेषां निजा निजा परम संस्कृत भाषा तु सर्वदा विश्वभारती। हुन्छन् प्रत्येक राष्ट्रहरूका आफ्ना आफ्ना भाषा हुन्छन्, प्रत्येक जात जातिका आफ्ना आफ्ना भाषाहरू हुन्छन्, विभिन्न सम्प्रदायहरूले विभिन्न फरक फरक किसिमका भाषाहरू अवलम्बन गरेका हुन्छन्। तर यो संस्कृत भाषा भनेको कुनै जातको भाषा होइन, कुनै एउटा राष्ट्रको भाषा होइन, यो विश्व भाषा हो भनेर यही लेखिएको छ। सर्वदा विश्वभारती भनेको यो संस्कृत भाषा विश्वको भाषा हो। यो भाषा यो जातिले पढ्न हुन्छ, यो जातिले पढ्नु हुँदैन भन्ने कुरा कहीँ पनि लेखेको छैन। र यो संस्कृत भाषा भनेको जबसम्म हामीले यसलाई जान्दैनौँ तबसम्म हामी त्यो ज्ञानको पूर्णतामा पुग्न सक्दैनौँ। किनकि यो नेपाल देश, हाम्रो राष्ट्र र सम्पूर्ण विश्वलाई पनि हामीले अध्ययन गर्दै जाने हो भने यो विश्वको सृष्टि भएपछिको सबैभन्दा पहिलो भाषा भनेको, पहिलो ग्रन्थ, पहिलो शब्दको रूपमा आएको ग्रन्थ भनेको ऋग्वेद हो। त्यो संस्कृत भाषामा नै छ। यदि हामीले यो सृष्टिदेखि अहिलेसम्मको इतिहास खोज्दै जाने हो भने जबसम्म हामीले त्यो जान्दैनौँ तबसम्म हाम्रो इतिहासको ज्ञान, त्यो अध्ययन हाम्रो पुरा हुँदैन। र आज जसले हामीलाई दिग्भ्रमित पारिराखेका छन् तिनीहरूले नै आज यसको महत्त्व बुझेर यसको अध्ययन गर्दैछन्। तर हामीले यसको महत्त्वलाई नबुझेर अझै यसलाई पछाडि धकेल्न प्रयास गर्दैछौँ। आज विदेशीहरूले नेपालदेखि अतिरिक्त 40 भन्दा बढी देशले आज संस्कृत भाषा पढाउन थालेका छन्। अमेरिकालाई हामीले एउटा विश्वमा नै एउटा विकसित मुलुक हो, त्यस्तो देशमा डिग्री लेभलमा यो हामीले पढ्ने यो गीता, श्रीमद् भगवत गीताको डिग्री लेभलमा पढाइ हुन्छ, युनिभर्सिटीहरूमा पढाइ हुन्छ। उनीहरूले त्यसको रहस्य, त्यसको महत्त्वलाई आज बुझेर प्रयोग गर्न थालिसके। तर जसको उद्गम स्थल भनेको यही नेपाल हो, हामीले चाहिँ त्यो महत्त्व बुझ्न सकेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्य हो। तसर्थ पनि हामी यसप्रति उत्साहित र जागरुक भएर आफ्नो अस्तित्व बचाउनको लागि, आफ्नो पहिचानको संरक्षण गर्नको लागि हामी लाग्नुपर्दछ। यसभित्र कुनै प्रकारका विभेद, कसैलाई यस्तो गर्न हुन्छ हुँदैन भनेर कतै पनि लेखिएको छैन। यो भनेको 2-4वटा कुरा पढेका, थोरै कुराहरू मात्रै बुझेका मान्छेले समाजमा त्यो भ्रम फैलाउनको लागि गरेको यो अनर्गल प्रचार मात्रै हो। त्यसो भएर हामीले अरूले भनेको भरमा होइन, कुनै पनि कोठाभित्र के राखिएको छ भन्ने कुरा जान्नको लागि ढोका खोलेर त्यहाँभित्र छिर्नुपर्छ। त्यहाँभित्र छिरेर गएर आफैले हेरिसकेपछि बल्ल त्यहाँ राम्रो छ अथवा नराम्रो छ भन्ने कुरा छुट्याउन सकिन्छ। तर हामी ढोका खोल्ने प्रयासै गर्दैनौँ, बाहिरबाट सिधै यो कोठाभित्र नराम्रो चिज छ या राम्रो चिज केही पनि छैन भन्छौँ। त्यो गलत हो। यो संस्कृति भनेको हाम्रो हो, यसको संरक्षण गर्ने दायित्व भनेको हामीहरूको हो। त्यसो भएर यसमा हामी सबै लाग्नुपर्दछ, यसको ज्ञान गर्नुपर्दछ र त्यसले हाम्रै व्यवहारलाई सरल र सहज बनाउने प्रयत्न गर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।